धन्यवाद धेरै भन्दा धेरै धन्यवाद यो समुद्घाटन सँगसँगै यो नाचमा जोडिदिनु भएकोमा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमका अध्यक्ष ज्यू यस कार्यक्रममा उपस्थित सिन्धुली जिल्ला समन्वय समितिका उपप्रमुख ज्यू प्रमुख जिल्ला अधिकारी ज्यू सिन्धुली जिल्ला प्रहरी प्रमुख एसपी साहब सशस्त्र प्रहरी सिन्धुलीका प्रमुख डीएसपी साहब लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा दिदी बहिनी दाजुभाइ यहाँहरू सबैमा म हार्दिक न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु सबभन्दा पहिला विजया दशमी शुभ दीपावली नेपाल सम्बत 1144 र दीप छठको सु अवसरमा यहाँहरू उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु यो एउटा अत्यन्तै पारिवारिक वातावरणमा आयोजना गरिएको सांस्कृतिक शुभकामना आदान प्रदान कार्यक्रम हो यो कार्यक्रममा धेरै यहाँ राजनीतिका कुराहरू गर्न त्यति सान्दर्भिक हुँदैन त्यसो भएको हुनाले मैले यहाँहरूको बिचमा थोरै कुराहरू अलिकति मेरा सपनाका कुराहरू सिन्धुलीका सपनाका कुराहरू यहाँहरूसँग सेयर गर्दाखेरि उपयुक्त नै होला भन्ने लागेर केही कुराहरू म राख्ने अनुमति चाहन्छु हामीले सिन्धुली कलाघरले आयोजना गरेको यस कार्यक्रममा उपस्थिति जनाइरहँदाखेरि मलाई अत्यन्तै गौरवको अनुभूति हुन्छ सिन्धुली कलाघर यो एउटा सुमन आइडुले मात्रै या उहाँको परिवारले मात्रै मैले यो सांस्कृतिक परिवारको कुरा गरेँ यो संस्थाले मात्रै आजसम्म जसरी नेतृत्व गरिराख्नु भएको छ र सिन्धुलीलाई सिन्धुलीभन्दा बाहिर प्रदेशमा देशमा र विदेशमा सम्म पनि चिनाउने काम जो गरिराख्नु भएको छ यसको लागि म सिन्धुली कलाघरको नेतृत्व गरिराख्नु भएको सुमन भाइ र सँगसँगै समग्र यस सिन्धुली कलाघरको कलाकार मित्रहरू सबैलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु मैले सपनाको कुरा यस अर्थमा गरिराखेको छु कि मान्छेले सुरुवात पहिल्यै पाइलोबाट गर्छ हजार माइलको यात्राको सुरुवात पनि पहिलो पाइलाबाट हुन्छ र अहिले सिन्धुली कलाघरले मलाई लाग्छ पाइलाहरू चाल्दै चाल्दै केही माइल यात्रा पुरा गरिसकेको छ र उनीहरूको सगरमाथाको चुचुरो चुम्ने जुन यात्रा छ त्यो यात्रामा सम्भवत अब सिन्धुली कलाघर मात्रै या सिन्धुली कलाघरका नेतृत्व र कलाकारले मात्रै त्यो सगरमाथाको उचाइ चुम्न सायद सम्भव छैन उहाँहरूले सिन्धुली कलाघरलाई उहाँहरूको आफ्नो व्यक्तिगत एउटा संस्थाको रूपमा मात्रै नभएर सिन्धुलीको गौरव त्यो देशकै गौरव प्रदेशको गौरवको रूपमा जो स्थापित गरिसक्नु भएको छ यसलाई अब राज्यले जिम्मा लिनुपर्छ यसलाई अब सरकारले जिम्मा लिनुपर्छ र बाँकी यात्रामा सहयात्रा गर्नको निम्ति सरकारले यसको लागि हामीले नेतृत्व प्रदान गर्नुपर्छ सहयोग प्रदान गर्नुपर्छ भन्ने उद्देश्यसहित गत साल पनि सिन्धुली कलाघरको भौतिक पूर्वाधार निर्माणको निम्ति केही रकमहरू यहाँनिर उपलब्ध गराइएको थियो उहाँहरूले आफ्नै श्रमदान सहित त्यो बागमती प्रदेश सरकारले उपलब्ध गराएको सहयोग एक सुका पनि दायाँ पायाँ नगरिकन त्यसमा अझ आफ्नो ढङ्गबाट श्रमहरू थपेर उहाँहरूले आज भौतिक पूर्वाधार निर्माण गरिराख्नु भएको छ यही सन्दर्भमा 2079
को बजेट बाट केही सम्भव हुन्छ कि पछिल्लो चरणमा रकमान्तर गरेर सम्भव हुन्छ भने लन अंकल भनेर भन्नुभयो हामीले कोशिश गर्यौ रु 15 लाख रुपैयाँ त्यतिखेर हामीले अन्तिममा रकमान्तर गरेर यहाँ पठायौ र अहिले 2080-81 को बजेटमा रु 20 लाख रुपैयाँ पठाएको छौ र म सुमन आइडु लगायत समग्र कलाकारका परिवारहरुलाई सबै सदस्यहरुलाई यो प्रतिबद्धता गर्न चाहन्छु कि तपाईहरुले काम सुरुवात गर्नुस् र हामीले अरु पैसाहरु यसै वर्ष पनि आवश्यक पैसाहरु थप्दै जान्छौ बागमती सरकारले त्यो प्रतिबद्धता गर्दछ यो अवसरमा मैले यहाँहरुलाई यो जानकारी पनि गराए यो सँगसँगै हामीले सिन्धुलीमा सिन्धुली जरबुट्टा एउटा कला संग्रहालयको स्थापना पनि भएको छ म अस्ति भक्कै एउटा कार्यक्रममा त्यहाँ पनि आए त्यहाँ पनि जुन ढंगको अद्भुत कलाकृतिहरू निर्माण भइराखेका छन् त्यो कलाकृति कलाकार विशम्बर लामिछानेको आज निजात्मक या वैयक्तिक सम्पत्ति नरहेर त्यो सम्पत्ति समग्र राष्ट्रको सम्पत्तिको रूपमा राज्यले जिम्मा लिनुपर्ने अवस्था आइसकेको छ र त्यहाँ पनि राज्यले लगानी गरिराखेको छ बागमती प्रदेश सरकारले लगानी गरिराखेको छ यो कुरा पनि यो अवसरमा म यहाँहरूको बीचमा राख्न चाहन्छु र यो सँगसँगै हामीले सिन्धुली जिल्लाको समग्र भौतिक पूर्वाधारको क्षेत्रमा एउटा सपना सिन्धुलीका सपनाको रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने म ठान्दछु अहिले खास गरी सडकको कुरा गर्ने हो भने यहाँ सबभन्दा पहिला बिपी मार्ग बन्यो त्यस पछाडि त्यो सँगै उतापट्टि मध्य पहाडी लोकमार्ग बनेको छ यता मदन भण्डारी मार्ग बनेको छ चुरेमा र अब हामीले यसलाई यो महाभारतै महाभारत काठमाडौँ ललितपुर हुँदै हामीले बरा क्षेत्रसम्म एकदमै थोरै लगानीमा धेरै ठुलो पूर्वाधार निर्माण गर्न सक्ने त्यहाँनिर आधारहरू पनि छन् मैले त्यसको निम्ति आफ्नो व्यक्तिगत रूपमा गर्ने पहलहरू सुरुवात पनि गरेको छु काभ्रे के अरे काठमाडौँको ग्वारकोबाट ललितपुरको लाकुरी भन्ज्याङ हुँदै काभ्रेको कामी डाँडा ढुङ्खर्क हुँदै हामी यो बाटोलाई अहिले चौडा गरेर उदयपुर हुँदै उदयपुरको सिमाना सुनसरी चतरासम्म पुर्याउन सक्यौँ भने यसले एउटा ठुलो पर्यटन मार्गको काम गर्छ यसको नाम नै पर्यटन मार्ग राखौँ भनेर मैले प्रस्ताव पनि गरेको छु यदि यो बाटो हामीले सफल गरिसक्दाखेरि मलाई लाग्दछ वार्षिक लाखौँ पर्यटकहरू यो बाटोबाट आवत जावत हुन्छ यहाँ उत्पादन हुने एकदम ताजा ताजा तरकारीहरू अर्थात् ताजा ताजा यहाँका उत्पादनहरू हामीले काठमाडौँ सहरमा पुर्याउन सक्छौँ र यो महाभारतबाट जसरी जनताहरू एक ढङ्गले विस्थापित हुँदै अन्यत्र बसाइसराई गरिराखेको छ त्यो बसाइसराई हामीले रोक्न सक्छौँ यहाँ एउटा नयाँ ढङ्गको आकर्षण नयाँ ढङ्गको एउटा गन्तव्य यसलाई बनाउन सक्छौँ भन्ने पनि लाग्दछ यो सँगसँगै हामीले सुनकोशी मरिन डाइभर्सनको काम अब एउटा पुरा गर्ने चरणतिर अगाडि बढिराखेको छ यो नेपाल सरकारकै गौरवको आयोजना हो यो चाँडै पुरा हुन्छ अर्को हामीले सिन्धुलीको खुर्कोटदेखि चियाबारीसम्म एउटा सुरुङ मार्गको पनि प्रस्ताव गरेका छौँ अहिले यो मार्ग देशैभरिमा सबैभन्दा बढी दुर्घटना हुने मार्ग हो यो 39 किलोमिटर यसलाई कतिपयले मृत्यु मार्ग पनि भनेर भन्छन् यो मृत्यु मार्गलाई साँच्चै नै हामीले एउटा जीवन दिनको निम्ति खुर्कोटबाट चियाबारीसम्म सुरुङ मार्ग निर्माण गर्नुपर्ने हाम्रो एउटा त्यो दायित्व त्यो एउटा सपना पनि छ त्यो सँगसँगै मरिन खोलालाई नियन्त्रण गरेर उकास हुने जो हजारौँ बिघा जमिनहरू छन् त्यस्तै उतापट्टि जाँदा कमला चौधालाई उकास गरेर प्राप्त हुने जो हजारौँ बिघा जमिनहरू छन् ती जमिनहरूलाई एउटा धान पकेट क्षेत्रको रूपमा विकास गरेर जान सक्यौँ भने सिन्धुलीलाई हामीले काया पलट गर्न सक्छौँ त्यो एउटा साझा सपना हामी सबै सिन्धुलीवासीको हो र हामीले त्यसको नेतृत्व गर्नुपर्छ आज सङ्घीय सरकारमा पनि यो विषयको छलफल चलिराखेको छ प्रदेश सरकारमा पनि यो विषयको छलफल चलिराखेको छ र आजको यस दसैँ विशेष शुभकामना आदान प्रदान कार्यक्रममा हामी सिन्धुलीवासीहरूको यो साझा सपनालाई साकार पार्नको निम्ति मैले आफ्नो ठाउँबाट अगुवाई गर्नेछु नेतृत्व गर्नेछु भन्ने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु र अन्तिममा हाम्रो जो देश यो
बहुजाति बहुभाषी बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। हाम्रै जिल्लामा पनि विभिन्न जात जाति भाषा संस्कृति धर्मावलम्बीहरू बसोबास गर्दछन्। हिन्दूहरूको महान चाड यस विजयादशमी छठ त्यस पछाडी गएर दीपावली यो सबै हामी नेपालीहरूको हिन्दू लगायत सबै नेपालीहरूको एउटा महान पर्व हो। यो महान पर्वमा सबैमा एउटा सद्भाव जागृत होस् सबैमा एउटा सृजनशीलता जागृत होस् र यसले हामी सबैको परिवारमा हाम्रो समाजमा हाम्रो देशमा नै एउटा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिँदै यस कार्यक्रममा मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो त्यसको लागि हृदयदेखि धन्यवाद गर्दै सिन्धुली कलाघर सिन्धुलीको जो गौरव बनेको छ यसलाई नेपालकै गौरव बनाउनको लागि मैले मेरो आफ्नो तर्फबाट र प्रदेश सरकारको तर्फबाट गर्ने सहयोग गर्ने प्रतिबद्धता सहित हाम्रो जिल्ला समन्वयका उपप्रमुखजीले अलिकति यसो टोकन स्वरूप भन्नुभयो यो दिएर पुग्ने त केही पनि छैन तै पनि म टोकन स्वरूप हाम्रो सिन्धुली कलाघरलाई सो दसैँ मान्नको निम्ति रु 5500 रुपियाँ उपलब्ध गराउने घोषणा गर्दै मेरा आफ्ना कुराहरू यहाँ अन्त गर्दछु। धन्यवाद नमस्कार।